सम्पूर्णलाई र म फेरि पनि अर्को नयाँ भिडियो लिएर आएको छु र वा मेरो बहिनी हेर्दा बहिनी जस्तो देखिँदैन तर म बहिनी नै भइगएको छु मेरो बहिनी सबैजनालाई मेरो दिदीलाई एकदमै भिडियो बनाउँदाखेरि लाइक सेयर सब्सक्राइब गरेर साथ दिनुभएको छ अझै पनि साथ दिनुहोस् मलाई देखेर नि आज चाहिँ हामी नेपालमा होइन विश्वभरि जताततै यो कोरोनाले चाहिँ आतङ्क मचाइरहेको छ यो कोरोनाले हरेक विश्वका बस्नुभएका हरेक मानिसहरूलाई चाहिँ यो रोगले चाहिँ एकदमै सङ्क्रमण गर्न खोजिरहेको छ र धेरैजना अनि त्रासित पनि भइरहेको छ अहिलेको समयमा एकदमै यसले हामी घरभित्रै रहनुपर्ने अवस्था आइरहेको छ आज हामी लकडाउनको 4 दिनमा रहेका छौँ र त्यही टाइमलाई सदुपयोग गर्न आज हामी दुई बहिनीले चाहिँ मेकअप च्यालेन्ज लिएर आएका छौँ र नेपालको हरेक ठाउँमा 74 जिल्लामा नै लकडाउन रहेको छ र हामी बुटोल बस्छौँ होइन बुटोलमा चाहिँ पनि एकदम राम्रै तरिकाले लकडाउन भएको छ सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुटोलवासीहरूले चाहिँ साथ दिनुभएको छ नेपाल सरकारले गरेको यो कामलाई चाहिँ साथ दिनुभएको छ तर मैले कतिपय न्युजहरूमा देखिरहेको हुन्छु कहिलेकाहीँ कतिजना मानिसहरू चाहिँ बाहिर निस्किनु भएको छ घरमा बस्दा झ्याउ लायो होइन कसैले चाहिँ अब चप्पलको चाहिँ त्यो त्यसमा भएको सामानहरू प्वालहरू कतिवटा छ त्यो गिनेर बसेको टिकटकमा धेरै देखिन्छ कहिले त्यो ढोकाको जालीहरू होइन त्यो गर्नुको सट्टा बरु मलाई लाग्छ कि हामी नेपाली यस्तो भइसकेछौँ कि हामीलाई इन्टरनेट होइन यो माहौलले चाहिँ हामीलाई धेरै तानिसकेको छ किन भन्दा हामी पहिला ढुङ्गेमा हुँदाखेरि र पहिलाको टाइममा हुँदाखेरि धेरैजना नेपालीहरूले समयलाई चाहिँ एउटा व्यवस्थापन तरिका राम्रै तरिकाले व्यवस्थापन गर्नुभएको थियो समयलाई राम्रोसँग बुझाउनुहुन्थ्यो आफ्नो दिनचर्या गर्नुहुन्थ्यो तर अहिले चाहिँ नेपालीहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि इन्टरनेटमा एकदमै त्यो कामले गर्दाखेरि पनि होला अहिलेको टाइम पनि हो जेनेरेसन अनुसार टाइम अनुसार चेन्ज हुनु पनि पर्छ तर कहिले चाहिँ हामी चाहिँ यति धेरै बिजी नभइदियौँ कि हामीलाई त्यो चिजले चाहिँ हामीलाई आफ्नो लाइफमै थाहा नहोस् होइन त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ बरु बुक पढ्नुहोस् राम्रो राम्रो भिडियो हेर्नुहोस् गीत सुन्नुहोस् तपाईँलाई के नयाँ नयाँ काम गर्न आउँछ भने त्यो गर्नु घर फ्यामिलीसँग बसेर रमाइलो गर्नु होइन हामी फ्यामिलीलाई एउटा नजिक बनाउने माहौल यो कोरोनाले लिइरहेको छ किनकि सधैँ हामी फ्यामिली भन्दा पनि साथी बाहिर यताउता धेरै हिँडिरहेका हुन्छौँ तर यो टाइममा हामी फ्यामिलीसँग छौँ भने केही समय फ्यामिलीलाई पनि दिएर उहाँहरूसँग पनि रमाइलो गर्नुहोस् खाना बनाउन जान्नु हुँदैन भने खाना बनाउन सिक्नुहोस् के काम जानुहुन्न त्यो फ्यामिलीहरूसँग कुरा गर्नुहोस् रमाइलो गर्नुहोस् उहाँहरूसँग पनि केही टाइम स्पेन्ड गर्नुहोस् त्यसले गर्दा सबैलाई खुसी पनि दिन्छ आफूलाई पनि आनन्द हुन्छ सो हामीले यत्रो टाइमसम्म त हामीले के काम गरिसक्यौँ कपडा पनि धोएर भइसक्यो घर सफा गरिसक्यौँ सबै काम गरिसक्यो अब हामी सबै सकिसकेपछि आज चाहिँ हामी मेकअप च्यालेन्ज दिदीले भनिसक्यो अघि नै हामी मेकअप च्यालेन्ज लिएर आएका छौँ हामी विदाउट मेकअपमा छौँ अहिले हाम्रो रियल फेस हो तपाईँ हेर्न सक्नुहुन्छ उसको पनि मेरो पनि र हामी अब च्यालेन्ज टाइपकै गर्दैछौँ मेकअप चाहिँ मैले त्यति धेरै पर्सनल्ली त्यति धेरै मैले मेकअप गर्दिनँ होइन उसले चाहिँ गर्छ काम पर्दाखेरि चाहिँ गर्छ उसले चाहिँ तर मैले चाहिँ त्यति धेरै मेकअप गर्दिनँ मलाई चाहिँ एकदम सिम्पलै गर्न राम्रो लाग्छ मैले चाहिँ जस्ट बेबी लोसनहरू होइन बेबीको क्रिमहरू मैले चाहिँ त्यो युज गर्छु र घरमा बनाएको गाजर बेबी क्रिम बेबी पाउडर भयो भए मलाई पुगिहाल्यो त्यसले गर्दा म आफ्नो काम आफ्नो ड्युटीमा गइरहेको हुन्छु तर उसले चाहिँ गरिरहेको हुन्छ सो आज चाहिँ हेरौँ अब हेरौँ है कसले राम्रो गर्छ मलाई चाहिँ मेकअप बनाउन आउँदैन होइन उसको उसले उसँग सिकिरहेको मैले आफै सिकेको है गाइज होइन कसैले सिकाएको होइन के होइन लाइक हुन्छ नि आफै सिकेको हो अनि हल्का युट्युबमा हेरेर त्यति साह्रो युट्युब चाहिँ हेर्दिनँ है म त्यस्तो मेकअपहरूको चाहिँ उसले चाहिँ हेरिरहेको हुन्छ अनि हल्का फुल्का हामी गर्दैछौँ हेरौँ होइन अब कस्तो हुन्छ त्यस्तो हामी प्रोफेसनल चाहिँ होइन होइन जस यत्तिकै आफूलाई चाहिने मेकअप चाहिँ गर्छौँ सो अब ढिला नगरी हामी धेरै बोलिरहेको पनि होला होइन अब हामी चाहिँ मेकअप गर्नुपर्छ मेरो एउटा रिक्वेस्ट चाहिँ सम्पूर्ण नेपालीहरूलाई सबैजना नेपालमा बस्नुभएका र नेपालभन्दा बाहिर बस्नुभएका सम्पूर्ण नेपाली तथा सम्पूर्ण विश्वभरिका मानिसहरूलाई के भन्न चाहन्छु भने जुन आफ्नो आफ्नो राष्ट्रमा जुन जुन राष्ट्रको देशप्रेमीहरू जुन जुन सरकारले चाहिँ उहाँलाई एउटा निर्देशन दिनुभएको छ लकडाउनमा बस्नुहोस् बाहिर नजानु जबसम्म तपाईँ बाहिर जानुहुन्न तबसम्म तपाईँलाई कोरोनाले आक्रमण गर्न सक्दैन सो त्यसको लागि तपाईँ घरभित्रै बस्नुहोस् रमाइलो गर्नुहोस् जे जे गर्नु मन लाग्छ गर्नुहोस् तपाईँको यो टाइम चाहिँ एकदमै इन्जोय गरेर बिताउनुहोस् पछि फेरि हामी लकडाउन खुलिसकेपछि लकडाउन खुलिसकेपछि त फेरि
हामी आफ्नो काममा रमाइलो गर्नुपर्छ, हामी आफ्नो काममै हामी टाइम एकदम टाइट हुन्छ, सेड्युल एकदम टाइट हुन्छ। सो यो बसेको यो भएको टाइममा चाहिँ एकदमै राम्रो तरिकाले इन्जोय गर्नुहोस् र प्लिज प्लिज घर बाहिर ननिस्क, अरूलाई पनि बताऊ घर बाहिर ननिस्क्यो। बी स्माइल होइन, एकदमै आफूले आफूलाई माया गरौँ, लभ युर सेल्फ है, म यो भन्न चाहन्छु। र अब भने हामी दुई बहिनीले मेकअप गर्न चाहिँ रेडी भइसकेका छौँ है। फर्स्ट अफ अल हामी यो टिस्यु लिएर अब हजुरको फेस अब कस्तो छ है, राम्रो नराम्रो, अनि त्यो पुस्नको लागि अब हामी राम्रो त यत्तिकै छौँ है, हामी एकदम रेडी नै छौँ। त्यही पनि त्योभन्दा अगाडि चाहिँ हल्का वेट टिस्यु पेपर, चिसो टिस्यु पेपरले आफ्नो फेस राम्रोसँग पुस्नुहोस् होइन। हजुरलाई पनि कहिले काहीँ लाग्न सक्छ होइन, अब यो हाम्रो मेकअप क्लास क्लास त होइन है, तर यो यो टिप्सहरूले हजुरलाई पनि राम्रो गराउन सक्छ होला। पहिला यो गर्नुभन्दा अगाडि म चाहिँ पहिला सुरु बाल कपाललाई पनि मिलाउनुहोस्, किनकि लेडिजहरूको कपालले पनि कति प्रब्लम दिइरहेको हुन्छ मेकअप गर्दाखेरि। सो म त पहिला मिलाइसकेको छु है गाइज, अब यस्तै हो। सो आफूलाई चाहिँ केयर गर्नुमै सबभन्दा पहिला आफू बचाऊ र अरूलाई पनि बचाऊ भन्ने यो चाहिँ अहिले एकदमै आवश्यक छ। सो गाइज ख्याल गरौँ आफूलाई। सो अब हामी लिइसकेका छौँ, अहिले त चाहिन्छ हामीलाई ल दिदी तिमीले यो लिन होइन, ऐना भन्दा पनि पहिला सुरु फेस पुर्न तर हातमा लिनु पर्दैन है, पहिला सुरु टिस्युले चाहिँ आफ्नो तपाईँको फेस अहिले त हामी घरभित्रै छौँ त्यसैले त फेसमा त्यस्तो धेरै केही पनि त्यो धुलोहरू एकदमै जरुरी हुन्छ। अहिले त त्यही पनि पुस्नुपर्छ है गाइज, त्यही पनि हामीले मुखहरू धोइराखे पनि फोहोर चाहिँ रहिरहेको हुन्छ। कहाँसम्म हजुरले मेकअप गर्नुहुन्छ, अब मेरो यहाँसम्म ओपन छ भने मैले यहाँसम्म पुस्दा राम्रो हुन्छ। अब कस्तो हुन्छ है सक्यो पुछा सक्यो, हामीसँग अर्को टिस्यु चाहिँ छैन किनकि यो कोरोनाले गर्दा लिनै पाएन, मैले पहिले लिएर आएको थिएँ, यो चाहिँ रहेछ, खुसी लाग्यो, यो एकदमै राम्रो छ, मलाई एकदमै राम्रो गरेको छ यो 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 टिस्युले चाहिँ। म राति सुत्नुभन्दा अगाडि मुखहरू गरेर यो वास गरेर यो पुछेर सुत्छु है, तर एकदम राम्रो गरिरहेछ है, गर्दो रहेछ भन्ने मलाई लागिरहेको छ। अब त्यसपछि हामीले के लाउँछौँ गाइस, गर्नु है कमेन्ट गर्नु, यो मेकअप स्प्रे होइन, यो यो मेकअप स्प्रे यो दुइटै हुन्छ। तपाईँले चाहिँ पहिला सुरु प्राइमर, फेस प्राइमर लाउन सक्नुहुन्छ होइन, यहाँ चाहिँ प्राइमर छ, तर मैले प्राइमर भन्दा पनि पहिला सुरु मैले चाहिँ जुन चाहिँ बेबी लोसन पहिला मेकअप स्प्रे लगाउँछु, जुन यो मेकअप सेट पनि गर्छ र त्योभन्दा अगाडि पछाडि पनि मेकअपलाई बसाल्ने काम मैले गर्छु। एकदम डिफ्रेन्स है मेकअप, मैले पनि जस्तो आउँछ म त्यस्तै नै गर्छु। मलाई पनि त्यस्तै लागिरहेको छ, त्यही पनि हजुरहरूले इन्जोय गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। आई थिङ्क इन्जोय भइरहेको छ होला। हो अब त्यो लगाइसक्यौँ, अब हामीले यो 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 के हो के हो यो दिदी उसलाई मेकअप थाहा छैन पनि थाहा नभए प्राइमर होइन, यो प्राइमर यो यो हो, मेरो नाम त नदेखिरहेको छ होला, हल्का अर्काहरूको भिडियो हेरेर यस्तो गरिरहेको फेरि होइन गाई चाहिँ आफै गरिरहनु, रमाइलो पनि गर्नुपर्छ, हाँस्नुपर्छ, यही गाई हाँस्यो भने स्वास्थ्यलाई पनि धेरै फाइदा हुन्छ, धेरै यो टाइममा हाँस्नुपर्ने पनि हुन्छ। अहिले हामी यसरी मिलेर मेकअप पनि गर्न लाग्छौँ यो कोरोनाले गर्दा हो, धन्यवाद कोरोना, तर नेपालमा नलागोस्, बाहिर बस्छ बाहिर बिर्सै होइन गाई काठमाडौँ बस्छ, अब के गर्नु काठमाडौँ नै, मैले काठमाडौँ बस्नु भएपछि चाहिँ उसलाई पनि अब कोरोनाको डरले चाहिँ घर आएको छ होइन, पिता बोलाएको गाई सबैजनाले गर्दाखेरि हामी रमाइलो गरिरहेका छौँ, सबै काम सक्यो आज, त्यही भएर अब हेरौँ कस्तो। मैले चाहिँ फेस यो लगाइसकेसकेपछि चाहिँ मैले फेस टाइमर चाहिँ लगाउँदिनँ फेस, किन सिधै लगाउँछु त्यही पनि हेरौँ, आजलाई लगाउँ के छ धेरै भएको आफ्नो
मेकअप भन्दामा विदाउट मेकअप नै राम्रो देखिन्छ भनेर धेरैले कमेन्ट गर्नुहुन्छ होइन. मलाई पनि लाग्छ हो म मेकअप भन्दा विदाउट मेकअपै राम्रो छु. मैले चाहिँ प्राइमर र बेबी लोसन लगाएँ होइन, उसले चाहिँ मेकअप स्प्रे र फाउन्डेसन लाउनु मिल्दैन किनकि पहिला हामीले यो यो बनाउनु पर्ने हुन्छ. मेरो यो थ्रेडिङ गरेको छ सो मैले यो बनाउनु पर्ने हुन्छ. थ्रेडिङै गरेको छैन काहीँ छैन के गर्ने अब सबै छुट्टा छुट्टै हुन्छ. हजुरलाई एउटा कुरा थाहा छ छैन है गाइस, इयरबडले पनि हजुर त्यो थ्रेडिङ हुन्छ नि यो थ्रेडिङलाई बनाउने काम गर्छ नि. मैले अहिले होइन यो इयरबडले नै बनाइरहेको हुन्छ तर अहिले चाहिँ बनाउँदिनँ म आज पेन्सिलले. अनि यो ब्रस यो यस्तो यो टू इन वान भन्ने ब्रस हुन्छ, त्यो ब्रस एकदमै राम्रो हुन्छ. यसले दुइटै काम गर्छ मेकअप यो यसको लागि थ्रेडिङको लागि. सो हजुरहरूले यो लिन सक्नुहुन्छ आफूलाई चाहिने. म मेकअप ब्रसहरू पनि देखाउँछु, मेकअप ब्रसको बारेमा चाहिँ मलाई थाहा छ. यो फाउन्डेसन त यो नेकेडको है, नेकेडको फाउन्डेसन हामी लगाउँछौँ र पेनास्टिक पनि छ हामीसँग, तर मैले चाहिँ पेनास्टिक लगाउँदिनँ. हामीसँग दुई बहिनीलाई मैले लिएर आएको यो एबी यो हुन्छ है, यो चाहिँ ए रहेको छ स्किन अनुसार, अनि यो छ बी यो दिदीको लागि, अनि यो पनि ए र बी नै रहेको छ यो दिदी र मेरो यो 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 छुट्टै मेकअपको लागि चाहिने. यो चाहिँ मेनली भन्नुपर्दा चाहिँ यो यो उहरूले चाहिँ मेकअप उहरूले हुन्छ मोडलहरूले यो धेरै युज गर्नुहुन्छ र क्यामरा फेस गर्नको लागि पनि यो एकदमै राम्रो हुन्छ गाइस. हजुरहरूलाई थाहा छ छैन यो कुराहरू चाहिँ मलाई थाहा छ, यो गर्न टाइम लाग्छ मलाई एकछिन. म त एकदम खास मलाई त्यति धेरै गर्नु पनि पर्दैन, म अलिअलि मलाई अलि राम्रो. मैले चाहिँ फेसमा चाहिँ फाउन्डेसन लगाउनु पर्छ. मलाई सबै मेकअप गर्न आउने है, यो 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 चाहिँ बनाउनु कस्तो भ्याउँदा मैले चाहिँ यसरी गर्छु है. मेरो ब्लेन्डर ब्लेन्डरलाई मैले पानीमा भिजाएर चाहिँ सफा भएको छ एकदमै, पहिले रेडी छ अब यसलाई चाहिँ म ब्लेन्ड गर्छु है. मलाई त्यस्तो धेरै गर्नु पर्छ, मैले जे जाँदैछु मैले त्यही गर्दैछु. एकदमै धेरै मानिसलाई चाहिँ चेन्ज गराइदिन्छु है. छोडिन मेकअपको सामान हामी बाहिर पनि लिएर लिएर आएको छैन भन्दा भनेन त्यो पनि होइन. कतिजनाले मेकअपको लागि चाहिँ लिएर ट्रोल बनाउँछ भने यी हेर्नु यो भिटाउ यो मेक यो गरिसके बनाइसकेपछि नबनाउँछ त्यही ल्याउँछ मेकअप सबैलाई यो कुरा चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ यो हजुरको देखिने भागहरू यो कानको यो घाँटीको यो जति पनि हजुरको देखिने भाग छ त्यो चाहिँ मेकअप गर्नुपर्ने जरुरत हुन्छ होइन. नै भने फेरि मेकअपले एकदमै मेकअप गऱ्यो भने के मेकअप नगरे के भन्ने कुरा नानीको पनि त्यो भिडियो हजुरले देख्नुभयो होला. सो त्यस्तो पनि हुनसक्छ. मलाई चाहिँ ब्लेन्ड गर्न एकदमै मनपर्छ, जति ब्लेन्ड राम्रोसँग गऱ्यो त्यति नै राम्रो. त्यसमा चाहिँ ब्लेन्ड धेरै नै गर्छु. कहिले चाहिँ बाहिर केही प्रोग्रामहरू पऱ्यो के जानु पऱ्यो एकदमै स्पेसल केही प्रोग्रामहरू छ भने मात्रै हो मेकअप गर्ने. मलाई त्यति धेरै मेकअप चाहिँ गर्नु मेरो फेसमा चाहिँ ब्लेन्ड भइसकेको छ. फेसमा बेबी लोसन प्राइमर फाउन्डेसन चाहिँ भइसकेको छ मेरो.
अब चाहिँ मैले आई मेकअप गर्छु। आई मेकअपको लागि सबभन्दा पहिला छु कन्सिलर, मैले कन्सिलर पहिला चाहिँ लगाउनु पर्छ। अहिले म बुटो लाग्छ है गाइस, तर मेरो भन्दा पनि दिदीको मेकअपहरू मैले धेरै देखेको छु। अहिले दिदी एकदमै त्यो मेकअपको साबुनहरू किनिरहेको रहेछ, मसँग पैसाहरू भयो, मतलब मसँग हुन्छ नि त्यो हुँदा बित्तिकै म मेकअपको सामान लिइहाल्छु कि। अनि पहिला सुरु यसरी आँखामा लगाउनुहोस् न, हाम्रो त मेकअपको लागि दिन लागे जस्तो भइरहेको छ कि। आँखामा लगाउनुहोस् यहाँ लगाउनुहोस् भन्दा पनि म नपनि गर्छु मैले आइस्याडो है, यसमा आइस्याडो लगाउँछु। मेरो मेकअप एकदम छिटो छिटो हुन्छ, मेकअप ब्रसहरू छ है। अब मेकअप ब्रसबाट चाहिँ मैले ब्रस निकाल्दैछु। यो नगरौँ है, आजलाई नबनाइदिनु यति राम्रो हुन्छ जाने छ त्यही त बनाउँछ कहीँ जाउ। होइन यो यस्तो राम्रो यस्तो हेर्नु न, यस्तो राम्रो देखिरहेको छ, मैले यसलाई गर्दिनँ भनेर चाहिँ भन्नु नि। यस्तो राम्रो भएको छ है, राम्रो भएको छ भने त्यस्तो गर्नुहोस् छैन भने कन्सिलर लगाएर त्यस्तो गर्नुहोस् है। मैले चाहिँ व्हाइट कलरको आइसेडो लगाइरहेको छु, एकदम मलाई सानो सानो सामानहरू मनपर्छ। सो मिनीमा चाहिँ उसलाई एकदम त्यस्तै रुचाउँछ कि, उसले तर हजुरले मेकअपको सामानहरू दिँदै हुनुहुन्छ भन्नु पऱ्यो होइन, अलि बढी पैसा राख्नु, राम्रै मेकअपको सामान दिँदा चाहिँ एकदमै राम्रो हुन्छ। हजुरको फेसहरू पनि बिग्रिने अवस्था हुनसक्छ, मेरो पनि त्यस्तै भएको छ, एकदमै बिग्रेर फेसहरू दिइरहेको छ। आज मेकअप गरेपछि के हुन्छ थाहा छैन मेरो, त कति छिटो मेकअप च्यालेन्ज गरेर जस्तै भयो, कति छिटो म त कसले छिटो भ्याउने भनेर के एक दिन चाहिँ कसले छिटो भ्याउने भनेर नि गराउनु पर्ला जस्तो आफ्नो टाइम दिन आफ्नो तिमीले भ्याउँछ होला। म त अनि भाइले पनि मेकअप गरिदिन्छु, मेरो चाहिँ भइसक्यो है, आइसाडो पनि मैले बनाएको भइसक्यो होइन। यसरी यो गरायो भने हजुरको फाइसन छुटेको हुन्छ नि, यिनीहरूलाई पनि छोडिरहेको हुन्छ। मेरो चाहिँ भइसक्यो है, आँखाको मेकअप भइसक्यो मेरो। अब चाहिँ मैले यहाँ माथि चाहिँ म त्यस्तो धेरै बनाउँदिनँ, मलाई म चाहिँ मान्छे अलिअलि मैले चाहिँ त्यति धेरै चाहिँ मैले बनाउँदिनँ होइन, मैले चाहिँ उसमै भएको आइसारोमै भएको ब्ल्याक कलरको चाहिँ अघि र अहिले म अलिक चेन्ज चाहिँ देखेँ जस्तो लाग्यो है आफूले आफूलाई, यति बनाएर पनि चाहिँ मेकअप केही गरेको छैन नि, चेन्जै हुन्छ। हजुरले त्यो अघि त्यो प्राइमर लगाइसकेपछि चाहिँ हल्का छोडिदिनु पर्छ हुन्छ पार्लर, मतलब केही पाँच सेकेन्ड जति भयो भने त्यसले हुन्छ नि त जान्छ। अनि मैले चाहिँ माथिको यो आइब्रो बनाउँदैछु होइन, मलाई अघिसम्म फिलिङ नै गरेको थिएँ अहिलेसम्म, मलाई यस्तो आँखामा यति धेरै कालो लगाएको
हामी बाहिर छतमा बसेर बनाउनु पर्दो रहेछ। हामी बस्तीको भिडियो पनि हेरेर हेरेको थियो, भन्छ उहाँले राम्रो सुन्नुहुन्छ होला भिडियो पनि खेल्छ। राम्रोसँग गऱ्यो भने राम्रो हुन्छ, नराम्रोसँग गऱ्यो भने मेकअप दिन्छ। हे भगवान, हे मा माताजी, यहाँ त बनाउनु बिगार्ने नि धेरै भयो होइन मेरो होइन मेरो आँखा गएको भएन मजाले ब्लेन्ड गर्नु चाहिँ फेरि भइसक्यो मेरो त्यो यही मात्रै लाउँछु होइन मेरो यो ऊ भयो कि त्यो आई सेडोको यो टाउकी दिनु टाउको है भयो ल अब छिटो छिटो गरिराख्नु मन लाग्छ तपाईँले अब त्यही भन्नु यदि यो ब्रसहरू फोरो छ भने यो ब्रसलाई यसरी वाइटहरू खिचेर है यसरी निकालेर सफा गरेर राखे जस्तो लाग्छ मलाई। अर्को चाहिँ यो निकालेर मेरो गर्ने अब म चाहिँ यो ब्रसले उसले चाहिँ ब्रसले लगाउँछु, मैले चाहिँ ब्लेन्डरले नै लगाउँछु हातमा। पहिला सुरु हातले उसमा लगाएर अनि ब्लेन्डरले नै म चाहिँ ब्रस लिएर लगाउँछु होइन, ब्रसले मजाले राम्रोसँग लगाउनु। मेरो मेकअप चाहिँ भइसक्यो है, अब मैले चाहिँ एकछिनमा चाहिँ मैले अरू भने चाहिँ हाम्रो एडिटको टिकटक पनि जान्छ हजुरहरूले टिकटकमा पनि फलो गर्नुहोस् है है। तपाईँले चाहिँ आफ्नो फेसमा अलिकति डार्क सर्कलहरू छ भने चाहिँ त्यसलाई कम्ती गरेर चाहिँ रोक्न सक्नुहुन्छ। जसरी टाइम पास भइरहेको भएर हामीले यस्तो गरे हो फेरि अन्यथा लिएर त्यो धेरै नचाहिने कमेन्टहरू चाहिँ नगरिदिनु होला है हामीलाई। त्यस्तो हामी प्रोफेसनल त्यो मेकअप आर्टिस्ट पनि होइन, हामी जस्तो जानेको छ त्यस्तै गरेर हो फेरि आएर यो त्यो चाहिँ नभनिदिनु होला कृपया। सबै मेकअप गर्नु मन लाग्छ, आई सेडोहरू लाउनु चाहिँ कस्तो वाक्कै लाग्छ, म कहिले लाउँदिनँ उसको र मेरो फेरि चेन्ज त्यही छ। उसलाई आई सेडो एकदमै मनपर्छ, मलाई आई सेडोहरू मनै पर्दैन। अब चाहिँ मैले पाउडर लगाउँछु, फेसवास गऱ्यो पाउडर लगाएर गर्छु तर झ्याप्प पाउँदैन नि यिनीहरू
त्यसको लागि फेस कट ब्रस चाहिन्छ, फेस कट ब्रसहरू राम्रो हुन्छ कता मेरो साथीको फेस कट ब्रस मेरो त सक्यो छ सक्यो छ मलाई थाहा भयो ल के भएर फुल्टो पो भएर म त फेस कट गर्न मन लागेको छ कि मलाई हतार छ फेरि बाहिर सब्जी लिनु जानु होइन त्यस्तो सब्जी सब्जी लिनु जाने शरीर पनि यस्तो दुखेको छ हाम्रो पुलिस सरले मेरो मसाज दिनुहुन्छ पिरीको मसाज कानहरू जता कतै है एकदम मजाले हजुरले लगाउनुहोस् ताकि हजुरको मेकअपमा नराम्रो नहोस् कि हजुर मैले चाहिँ गर्नुको लागि यो कलर है यो साडी लिएको छु अलिकति दाँत अलिकति थोरै अब कसरी गर्ने अरे होइन होइन आफै आफै गरौँ पनि नै नै आफै आफै गर्ने जस्तो आउँछ त्यस्तै गर्ने है अलिक मोटै गराएकै हुन्छ बेस्ट मैले यो लगाइसकेँ अब चाहिँ म आफ्नै यो लगाउँदैछु पेनास्टिक यसलाई पेनास्टिक भन्छ मेरो ए हो मेरो त्यति के हुन्छ अलिक यति गोरो भनौँ न अब गोरो खै त्यति साह्रो गोरो त होइन ए त्यही भएर मैले ए युज गर्छु अनि एकैचोटि ब्लेन्ड गर्छु मैले यो योलाई यतिकै सुकिरहेको छ मेरो यो भयो अब त्यसले भयो नाक बनाउनु पर्छ बना अनि स्टाइल मैले यो यसरी लगाएँ अब यसो सकिन्छ भने यसैमा ऊ पेना ए के भन्छ फेस कट पनि गर्न सकिन्छ तर मैले यो यो फेस कटले चाहिँ तपाईँको अलिकति केही जलाइनहरू भयो होइन तपाईँको नाकहरू अलिकति फेस मेकअप गर्दाखेरि अलिकति ठुलो भद्दा जस्तो लाग्छ भने आफूलाई यो फेस कटले चाहिँ त्यसलाई चाहिँ छोप्न सक्नुहुन्छ होइन अब यसलाई ब्रसले ब्लेन्ड गर्ने होइन ब्लेन्डरले गरे पनि भयो ब्रसले गरे पनि भयो तपाईँसँग दिएर त्यसरी गर्नु फेरि अन्त यस्तो डेन्जरवाला ब्रसले गरे पनि भनेर आफूसँग ब्रसै नआउन पनि कस्तो धेरै होइन ब्रसले जसले गर्दा पनि राम्रो आफूले जसले सक्नुहुन्छ जसले हजुरलाई कम्फर्टेबल लाग्छ सजिलो लाग्छ त्यसले गर्ने हो काइज होइन कलर माथि भयो जस्तो लाग्छ अब चाहिँ म ब्लेन्ड गर्छु काइज अब यो मैले लगाएँ भुन्छ सुन्दै हेर न तिमी कालो म गोरु होला त्यही भएर मेरो चाहिँ ब्लेन्डर यस्तो फोर भएर मलाई थाहा पनि थिएन गाई दाजु मेकअप च्यालेन्ज भनेर त्यही भएर केही गरिदिनँ ऊ एकदमै पर्फेक्ट तरिकाले रेडी भएर रहेछ तर होइन म त्यस्तो गरेको छैन तर मैले चाहिँ होइन नभनौँ मैले चाहिँ कुन भिडियो गराउँछु भनेर मेरो मन मनमा लगाएर अहिले म भन्दा अझ नेक्स्ट टाइम फेरि गराउँछु त्यस्तो नि त फेरि हामी आएपछि त्यस्तै बस्न पनि पाएन पहिले मेकअप पनि गरेन अनि त्यही भएर सामानहरू जस्तो थियो त्यस्तै छोडेर पनि होला कि होइन नानी हामीले यस्तो राख्नु पहिले पनि गरेँ मैले मसँग टिसु छ मैले पुछिसकेँ मेरो आज आँखा पुरा राम्रो भयो जस्तो लाग्छ त्यो मलाई हेरिराख्नु मन लाग्छ कहिले कहीँ हुन्छ वर्षभरि फेरि भएको फेरि हो मेरो चाहिँ कम्प्लिट भइसकेछ होइन मैले फेस कट पनि गरेँ बनाएँ अरू कता कता गर्ने सबै भ्याइसकेँ यो भिडियोले हजुरलाई के नभए पनि रमाइलो चाहिँ गराइरहेको होला भन्ने हामीलाई लागिरहेको छ है रमाइलो गराउने छ भन्दै किनकि यो टाइममा यसरी बसेर होइन फ्यामिलीसँग दिदी बहिनी पनि यस्तो रमाइलो तरिकाले हुँदो रहेछ भन्ने हजुरलाई लाग्न सक्छ हामी एकदमै मिल्छमै फेरि न धेरै गोरो भए जस्तो छ यहाँ हेर त भूत म मेकअप गरेँ भन्थेँ नि गाइड नछुट्टिन्छु भनेर अब मैले चाहिँ जनसन मेरो प्रब्लम लगाउँदैछु है भनिरहेको छु
राम्रो हुँदैन त्यस्तै गोलो अनि यहाँ चाहिँ कालो भयो भने छुट्टिन्छ कि त्यही भएर त्यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन त्यो कुरा हजुरहरू बुझ्नुहुँदैन काम चलाउने त हो मेरो चाहिँ यहाँ पोथी छ ड्राइभ होइन अहिले छेपिसक्यो क्या मैले पोथी पनि बनाउँछु मेरो पोथी हो रियल पोथी एकदमै त्यसलाई पनि मैले बनाउनु पर्ने सबै अब मैले फिस्कट गर्छु यो प्लान गरिसकेँ मेरो त सबै भइसक्यो अब गाजर नमस्कार लगाउनु लगाउनु त त्यो सेतो किन लगाएको प्राइसहरू अरू पनि लगाएको सेतै तर गाइस होइन दिदीले भनेर माथि म मेकअप गर्न छोडिसकेको एकदमै त्यो मेकअपले हुन्छ नि धेरै प्रब्लमहरू ल्याएँ मलाई अनि त्यही भएर अब चेक नगरी मैले मेकअप नगर्ने भनेर भन्दाखेरि चाहिँ मैले गर्ने अब गाजर क्या मेरो ब्यागमा गरेको आँखैमा गाजर लाउ भन्छन् कि आँखैमा गाजर लागेपछि राम्रो भइन्छ अरे हाइलाइटर लगायो त अन्तिमले अनि फेस कट पनि भइसक्यो यो पनि भइसक्यो अब हाइलाइटर लाउने अनि त्यसपछि बल्ल पाउडर लाउँछु म चाहिँ किनकि हाइलाइटर ओभर भयो भने पाउडरले त्यो रोकिदिन्छ कि छेकिदिन्छ त्यही भएर म चाहिँ अलि पाउडर चाहिँ पछि लाउँछु मेरो मलाई चाहिँ है गाइस तर अब आफू आफूमा भर पर्छ त्यो कसरी लाउने भनेर हाइलाइटरहरू अब यो छहरूसँग यो ग्लिटरवाला अनि यो पनि छ अनि मैले त यो यसमा मैले युज गर्दा गर्दा सकि पनि सकेँ गाइस यसमा भएको यो पनि युज गर्छु अनि मसँग अर्को पनि छ खै हामीसँग त्यो त्यो सानो सानोहरूकोबाट पनि युज गर्दा पनि राम्रो हुन्छ गाइस यिनीहरू पनि युज गर्दा हुन्छ हजुरले हाइलाइटर यहीबाट पनि हुन्छ म चाहिँ त्यही गर्छु हजुरहरूले पनि त्यही गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ मैले चाहिँ थोरै हाइलाइटर अलि यसो नाकमा टल्काउनलाई मेनली चाहिँ नाकमा अब यसलाई चाहिँ फेरि ब्लेन्ड गर्नुहोस् अहिले ब्लेन्ड गर्छु अब
हामीलाई फेरि नचिन्नु न होला अहिले नचिनेर नयाँ आउनुभयो भन्ने त भएको थिएन मलाई क्या म त रेडी भइसकेँ थोरै लिपस्टिक लाउनु छ मसँग चाहिँ हाइलाइटर ब्रस छ अनि चाहिँ मैले थोरै ग्लिटरवाला हाइलाइटर लगाएको थिएँ त्यही भयो त्यही मैले त्यही अघि आइसेडो युज गरेकै मैले व्हाइट कलरको आइसेडो युज गरेको थिएँ अब चाहिँ अलिकति गोल्डन कलरको म चाहिँ यो ब्रसले नै लाउँछु मलाई एक ब्रसले एकदमै ठिक लाग्छ अनि एक ब्रसले नै मलाई मनपर्छ अनि त्यही भएर यो ब्रसले नै म चाहिँ मैले युज गर्ने आइसेडो त्यही लगाउँछु मलाई चाहिँ यो ब्रस एकदम मनपर्छ सो आइएम रेडी मैले हाइलाइटर पनि लगाएँ काजल पनि लगाएँ सबै लगाएँ अब चाहिँ मैले लिपस्टिक लगाउने हो मैले लगाएँ मैले नै हाइलाइटर लगाएँ अनि हजुरको यो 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 भागमा छ नि यहाँ पनि लगाउँदा राम्रो देखिन्छ अब लिपस्टिक लगाउनु भन्दा अगाडि थोरै लाउँछु ल हामी राम्रो बस्छौँ होला भन्ने लागिरहेको छ मेरो गइसकेको कोही पनि राम्रो भइहाल्छ सामान्य नै हो पहिला सुरु मैले काउन्सिलर लगाउँछु ओठमा काउन्सिलर लगाएपछि मैले बेबी लिप्स मलाई उठ्यो उठ्यौ न हाइलाइटर अब चाहिँ मैले बेबी लिप लगाउँछु देख्नुभयो होला उसको मेरो मेकअप गर्ने तरिका कति फरक छ सबैको तरिका फरक हुन्छ हजुरलाई जस्तो ठिक लाग्छ तर त्यस्तै मेकअप त्यस्तै तरिकाले मेकअप गर्दा आफूलाई सजिलो हुन्छ मैले हाइलाइटर लगाइसकेँ यो कट पनि भइसकेको छ फाइनली आइएम रेडी लिपस्टिक लाउनु पर्दैन मेरो पनि कलरको लिपस्टिक उसले मेकअप भनेपछि फेरि रिसी उठेर आयो जस्तो गर्छ अलिअलि गर्ने बित्तिकै भयो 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 भन्ने टाइपको कि होइन अब यो धेरै भएको चाहिँ मैले पाउडर लगाएर बल्ल पाउडर लिउ गर्छु यही नै युज गर्छु सो आई एम फाइनल्ली रेडी माई मेकअप इज ओभर मलाई चाहिँ बिन्दी लाउनु मन छ रेडी भइसक्यो अब म रेडी भइसकेँ है उल आयो के म धेरै मेकअप स्प्रे अनि उल भयो त्यो मस्कराहरू लगायो मस्करा लगाएको छैन मेरो पनि फेसको मेकअप चाहिँ सकियो है अब के लगाउँछ हामीसँग यो थोरै म यो के गर्छु यो थोरै मेकअप गर्छु किनकि बहिनीले सम्झाइदियो सबै गरिसकेपछि यो अलिक बाँकी भयो जस्तो हुन्छ सो हामीले यो आँखामा यस्तो गर्दाखेरि यसरी घुमाउँदा यस्तो ब्रस चाहिँ एकदमै राम्रो हुन्छ आइसेडो लगाउनु नि भइसक्यो मलाई सबैभन्दा मेकअप सेक्सनभरिमा सबैभन्दा मनपर्ने भनेको आइस्याडो काजल अनि मस्करा यति एकदम मनपर्छ मलाई ल अब चाहिँ मेरो फाइनल्ली मैले चाहिँ अब मेकअप स्प्रे
लगाएपछि लाउनौ के तिम्रो त मस्कला आँखामा छ, मेरो त यो परेला नै छैन भाइ। म त परेला नलाउने मैले। अब चाहिँ मैले मेकअप स्प्रे गर्दैछु। उसको त मेरो फिनिस भइसक्यो गाइस, तर मेरो अझै सकेको छैन, थोरै छ थोरै बाँकी। मैले के गर्नु छ, लिपस्टिक लगाउनु छ। त्योभन्दा अगाडि पहिला मैले लाइनर लगाउँछु, लिपस्टिक लगाउनुभन्दा अगाडि, किनकि सजिलो हुन्छ लाइनर बनायो भने गर्नको लागि। उहाँले के जान्नुभएको छ, मैले के जानेछु दाइ। अब चाहिँ मैले म चाहिँ फाइनल्ली रेडी भइसकेँ है। म त लाइनर लगाउँछु, बहिनीको अझै बाँकी नै छ, भइसकेँ। मलाई चाहिँ बिन्दी लाउन एकदम मनपर्छ। अम्मा चाहिँ टिकी लगाउँछु। सो म चाहिँ रेडी भइसकेँ। कस्तो देखेँ भन्नु, कस्तो देखेँ मलाई त के लाग्यो तिमीले यहाँ कस्तो टल्क्यो हाइलाइटर टल्केर जस्तो लाग्यो। होइन तिमीले मेकअप स्प्रे लगाएर अब बाल बनाउनु छ, बाल के बनाउने, मलाई बाल बनाउने आउँदैन। मलाई एकदम कडी छ मेरो। है मैले चाहिँ सबै भइसकेँ होइन, यसो गरेर दिउँ बाललाई दिन्छु। यसो गर्दा चाहिँ त्यस्तो गर्नुहुन्छ को भन्दा यत्तिकै छोडिदिउँ ल। म लिपस्टिक लगाउँछु ल। ल्यायो ल्यायो बहिनी, उसको चाहिँ लिपस्टिक लगाउँदैछ। म चाहिँ म सबै सक्छु, कस्तो देखिरहेको छ मलाई चाहिँ थाहा छैन है। मेरो त सकियो, धेरै नलगाउँ कि भएन। हेर्नु सक्नुहुन्छ, म एकदमै नक्कली चुलबुली देखेको जस्तो लागिरहेको छ आफैलाई। यो मेरो भयो। अब म कोठी बनाउँछु, मेरो एकदम मनपर्ने कोठी हो यो। तर यो मेकअप गऱ्यो भने ढाकिन्छ, मैले सोधेको पनि थिएँ ट्याटो आर्टिस्टलाई, उहाँलाई म कोठी यो यसमा कोठी बनाउँछु नै भनेको। उहाँले चाहिँ नबनाउनुहोस् भनेर सल्लाह दिनुभयो, किनकि हामी जति बुढो हुन्छौँ नि अनि यो कोठी बनाएर फैलिँदै जान्छ अरे कि ठुलो भएर। अनि त्यही भएर जस्तो सक्नुहुन्छ त्यस्तै गराउँछ। मैले यसमा चाहिँ गाजर लगाएर ठुलो बनाउँछु। एकदमै मजै बेग्लै छ, यस्तो राम्रो देखिन्छ होइन सेक्सी। त्यही त मैले यतिकै भनेको है। अब यो मस्कारा त लाउनै पऱ्यो किन थिएन, अब ऊ नलाए पनि आइलेसेस नलाए पनि। अब हामी मेरो सुत्ने त होला नि, एकछिन एकजुट फोटो हेर्दैछु कस्तो देख्यो भने हाइलाइटर लगाएर अलिक फक्काउँछु। दिदीको टल्किक देखेर म सहन सकेन रे, के मेरो यत्रो बढी घर दुःख गरेर बनाएको मेहनत
रमाइलो गर्छु म तपाईँकी हाँसिली हाँसिली अनि फ्यान्टास्टिक गुरास नानी चाहिँ होइन अहिले चाहिँ हामी राम्रो देखिन्छ है धेरै राम्रो देखेँ जस्तो भइरहेको छ आफूले आफूले अहिले हेर्दाखेरि मेकअपको मात है ल सो अहिले अगाडि आऊ अलि नजिकबाट यस्तो निकालेर हेर्न सक्नुहुन्छ म दिदी तिमी बहिनी जस्तो देखिरहेछ हाम्रो मेकअप भइसक्यो बाल चाहिँ बनाएको छैन होइन कपाल चाहिँ बनाएको छैन यति नै हो युट्युबको लागि चाहिँ गरौँ न भनेर चाहिँ गराएको जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट पनि दिनुहोला र मेरो फेसबुक अथवा मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब सेयर गर्दै नबिर्सिनुहोला र सबैजना आफ्नो घरमा बस्नुहोस् रमाइलो गर्नुहोस् होइन यो COVID-19 हामी फाइट गर्नेछौँ हामीले आफ्नो विश्वास बलियो राखौँ बी पोजिटिभ स्टे एट योर होम स्टे सेफ स्टे ह्याप्पी हामीलाई सहयोग गर्नुहोस् साथ दिनुहोस् उसको युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिएर एकदमै राम्रो गराउनुहोस् हामी यस्तै छुट्टा छुट्टै भिडियोहरू लिएर आउनेछौँ हामी सँगै हुँदासम्म हाम्रो भिडियो धेरै लामो पनि भइसकेको छ होला त्यही पनि हजुरहरूले माया गरेर हेरिदिनु होला फुलसम्म कस्तो लाग्छ जस्तो कि त्यस्तै कमेन्ट गरिदिनु होला तर नचाहिने कमेन्ट चाहिँ पक्कै पनि नगरिदिनु होला त्यसले गर्दा हाम्रो पनि मन दुख्छ यतिकै हामीले रमाइलोको लागि बनाएको अहिलेलाई सबैलाई बाई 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 टेक केयर